स्वीकार गर्न अथवा आदरै गर्न पनि बाध्य हुन्छन् किनभने उनको व्यवहार उनको निश्चलता उसको निश्चल प्रेम आदिले गर्दा उनीहरू प्रभावित हुन्छन् र उसको उनीहरूको उदारता पनि देखिन्छ। अब यहाँ अलिकति मलाई अब एउटा भन्दिउँ अलिकति अरूले सायद भन्न पाएछन् पाए छैन त्यो के भनेदेखि त्यो जुन उज्जवली र उदयको उदयले बिहा गर्छन् गाउँमा अब मैले हामीले देखेको गाउँ गाउँमा चाहिँ यस्तो बिहा गरेको खण्डमा जति त्यहाँ शान्त नै देखिन्छन् त्यो कारण यो होला उनीहरू ज्यादै थिचिएका छन् त्यस कारणले शान्त बस्यो होला तर त्यो नथिचिने जात पनि छ नि उदय त तिनीहरूको बिचमा पनि हुनु हुन्थ्यो भएको भए अझ बेस हुन्थ्यो कि जस्तो लाग्छ केही न केही खलबली पञ्चायत बस्थ्यो के बस्थ्यो पहिले पहिले त्यस्तो हुन्थ्यो र एउटा दण्ड दण्ड पनि गरिन्थ्यो या नगरे पनि नसिहत दिन्थ्यो के गरिन्थ्यो खलबली अलिकति कम हो कि जस्तो लाग्छ मलाई यदि मैले भन्नु पऱ्यो भने चाहिँ त्यो जस्तो उनीहरूको दृष्टिले जस्तो गरिएको छ त्यसमा चाहिँ अझ होहल्ला बढी हुन्थ्यो या सरगर्मी बढी हुन्थ्यो या कुन किसिमको कसरी देखाउने त्यो लेखकै जान्नुपर्छ लेखकले जान्ने हो मैले होइन तर पनि अलिकति शान्त
शान्त शान्तमै गयो जस्तो लाग्छ, बहिष्कार त गरे त त्यतिले त्यो पनि अलिक शान्त नै खालको कुरा छ त्यसमा। त यसलाई कसरी केही मिलाउन सके अब अझ राम्रो हुँदै जस्तो लाग्छ। बाँकी कुरा के छ भनेदेखि यो प्रसन्नीय छ, यो वर्णनीय छ, र यो कुरालाई अहिले त खालि यो अब बितेको दिनको कुरा जस्तो पनि भइसकेको छ, तर सायद हुनसक्छ यो किताब पढ्दा चाहिँ लाग्छ यो बितेको दिनको कुरा होइन, त्यो भनिएको मात्र हो बितेको दिनको कुरा, अझ पनि कतै न कतै कुनै न कुनै रूपमा यो कुरा बाँकी छ, यो कुप्रथा यो कुरीति बाँकी छ भन्ने किताबले बताउँछ।